2074 में कांग्रेस एक्लै मैदान में उत्रदा पनि 9 मध्ये 6 वटा पालिका जितेको थियो। 4 नगरपालिकामध्ये 4 वटै में कांग्रेसले झण्डा गाडेको थियो। तर यसपाली कांग्रेसलाई गठबन्धन दलहरुको समेत साथ थियो, तैपनि पुरानो हैसियत सुरक्षित गर्न सकेन। कांग्रेस जम्मा 3 पालिकामा सीमित भयो भने 6 वटामा एमालेले जित हासिल गर्यो। देशभरिमै सर्वाधिक विवादित भएको र महान्यायाधिवक्ता खम्बबहादुर खातीका दाई रंगखाती उम्मेदवार रहेको नगरपालिकामै कांग्रेस पराजित भएपछि अहिले 2 पक्षबीच एकअर्कामाथि दोषारोपण चलिरहेको छ। संस्थापन पक्षले अर्को खेमाबाट घात भएकाले पार्टीको यो हाल भएको बताएको छ। नेपाली कांग्रेस भित्र यो अहिले चुर्लिदै गएको गुटको राजनीति र पार्टी भित्रको एकअर्काप्रति असहयोग गर्ने यो जो बानी नेपाली कांग्रेस भित्र बस्यो देशभरिमा, अझ त्यसमा पनि विशेष गरी बाजुरामा पनि यो खालको प्रवृत्ति देखा पर्यो। तर इतरखेमा भने यो कुरा मान्न तयार छैन। अहिले आफ्नै सरकार भएका बेला प्रहरी प्रशासनको बढी भर परेको र राज्य शक्तिको प्रयोगमा बढी विश्वास गरेको कारण जनतामा नराम्रो छाप परेको यस खेमाको बुझाइ छ। बुढीगंगा नगरपालिकामै पनि महान्यायाधिवक्ता खातीले आफ्ना दाईलाई जिताउन अनावश्यक चासो देखाएको र अत्याधिक शक्ति परिचालन गरेको सन्देश जनतामा गएपछि त्यही नै प्रत्युत्पादक भएको इतर खेमाको बुझाइ छ। इतर समूहको प्रतिनिधित्व गर्ने जिल्ला सभापति रामसिंह रावल पराजयको कारण उम्मेदवारहरूकै लापरवाही भन्न रुचाउँछन्। केही कुरा स्वयं उम्मेदवारहरूमा पनि उम्मेदवारहरूको पनि के आन्तरिक असन्तुष्टि हुँदो होला, त्यो हामीले बाहिर चाहिँ त्यसरी देखेनौं। अब त्यसको एउटा भयो। दोस्रो कुरा के भयो भन्नुहुन्छ भने हामीले 3 वटा पालिका हामीले जित्यौं, 6 वटा पालिका गुमाउँदै गर्दाखेरिको एउटा परिणाम के हो भने साथीहरुमा एउटा खालको बढी महत्त्वाकांक्षाका कारणले पनि आफू उनको उपस्थिति जुन भएन त्यसले उहाँहरुको आन्तरिक असन्तुष्टि रह्यो कि भन्ने मेरो चाहिँ एउटा बुझाइ चाहिँ छ। बाजुराका 9 स्थानीय तहमध्ये कांग्रेसले त्रिवेणी नगरपालिका, हिमाली र स्वामी कार्तिक थापर गाउँपालिका जितेको छ भने एमालेले बडीमालिका, बुढी नन्दा तथा बुढीगंगा नगरपालिकाका साथै खप्तड, छेडेदह, जगन्नाथ र गौमूल गाउँपालिका जितेको छ। पालिका प्रमुखमा इतर समूहका उम्मेद्वार मात्र जितेका छन् भने संस्थापनका सबैतिर हारेका छन्। त्यसो त गत असोजमा सम्पन्न 7औं जिल्ला अधिवेशनकै असन्तुष्टि नसेलाएका कारण पनि त्यसको असर अहिलेसम्म देखिएको केही कार्यकर्ता बताउँछन्। बाजुरामा संस्थापन पक्ष बलियो भए पनि इतर समूहबाट सहमहामन्त्री बद्री पाण्डे लगायत प्रभावशाली नेताको उपस्थितिले जिल्ला कांग्रेसको द्वन्द्वले उपल्लो तहसम्मै असर गरेको हो। ग्यालेक्सी फोकेका लागि बाजुराबाट मदन बिकाको रिपोर्ट।